हेलो वेलकम सबैजनालाई साग डिजिटल युनिभर्सिटी युट्युब च्यानलमा र यो चाहिँ हाम्रो फर्स्ट प्रोजेक्ट रहनेछ हाम्रो वेब डेभलपमेन्ट हाम्रो द कम्प्लिट वेब डेभलपमेन्ट एन्ड डिजाइन कोर्सको जो चाहिँ हामी विथआउट कोडिङबाट गर्छौँ त्यसको फर्स्ट प्रोजेक्ट चाहिँ हाम्रो यो रहेको छ एउटा ब्लग वेबसाइट जसमा चाहिँ हजुरले आफ्नो ब्लगहरू शेयर गर्न सक्नुहुन्छ क्रिएट गर्न सक्नुहुन्छ त्यसलाई मोनिटाइज गरेपछि हजुरले पैसा पनि कमाउन सक्नुहुन्छ या यसैले अफिलिएट मार्केटिङ मोडलमा नि लाग्न सक्नुहुन्छ हामी यसको डेमो हेर्छौँ हेर्नुस् हाम्रो होम पेज यस्तो रहेको छ यहाँनिर हामीसँग सोशल आइकन्सहरू छन् यहाँनिर चाहिँ हाम्रो सर्च आइकन भइहाल्यो त्यसपछि यसले फङ्सनालिटी सर्चको दिन्छ र यहाँ हाम्रो मेन्यु भइहाल्यो टपमा हाम्रो लोगो आउँछ त्यसपछि ट्यागलाइन र यहाँनिर अगेन सर्च छ यसपछि हाम्रो यता अथरको डिटेलहरू भइहाल्यो त्यसपछि यहाँनिर आउँछ हजुरले जुन जुन पोस्टहरू गर्नुहुन्छ त्यो कुराहरू योमा देखाउँछ जस्तै योमा छ बेस्ट ल्यापटप अन्डर 100K भनेको छ त्यस्तै अर्को पोस्ट रहेको छ त्यस्तै अर्को पोस्ट र हजुरले जति धेरै पोस्ट गर्नुहुन्छ त्यति हजुरको यहाँ एड हुँदै जान्छ र यो एकदम राम्रो लेआउट बन्ने छ त्यसपछि यहाँनिर छ फलो मी भन्ने र यहाँ हजुरले आफ्नो सोशल लिङ्कहरू राख्न सक्नुहुन्छ त्यसपछि रिसेन्ट पोस्ट हजुरले कति राख्नुभयो त के राख्नुभयो यहाँ त्यो चाहिँ हाम्रो यतादेखि अनि त्यसपछि अलि तल स्क्रोल गर्नुहुन्छ भनेपछि हेर्नुहोस् क्या एकदम नाइस एन्ड ब्युटिफुल हाम्रो फुटर क्रेडिट मेसेज रहेको छ यो छ त्यसपछि आउँछ हाम्रो सिंगल पेज यदि हजुरले जस्तै एबाउट अस क्लिक गर्नुहुन्छ भने चाहिँ सिंगल पेजमा यहाँनिर हाम्रो सोशल सेयर फ्लटिङ सोशल सेयर छ यो आइकनहरू आउँछ त्यसपछि अगेन माथिको कुराहरू त्यसपछि फलो मी र यहाँ एबाउट मीको एकदम राम्रो लेआउटमा एबाउट मी र आफ्नो बारेमा हजुरले यहाँ लेख्न सक्नुहुन्छ त्यसपछि यदि हजुर अगेन कुनै क्याटेगोरी यो सम्पूर्ण के हो त क्याटेगोरीहरू हामीले डिफ्रेन्ट क्याटेगोरीको ब्लगहरू लेख्ने हो र हेर्नुहोस् क्याटेगोरी स्मार्टफोन भनेको छ स्मार्टफोन रिलेटेड केही हजुरले लेख्नु भएको छ ब्लग भनेपछि त्यो चाहिँ यहाँ स्मार्टफोनहरू सम्पूर्ण त्यसको ब्लगहरू जे पनि छन् त्यो देखिन्छ र यति मात्रै होइन स्मार्टफोन ल्यापटप मात्रै नभएर हजुरले जुनसुकै पनि अरू क्याटेगोरीहरू पनि योमा हामीले राख्न सिकाउँछ हजुरलाई त्यसपछि आउँछ सिंगल पोस्ट कस्तो सिंगल पोस्टलाई हजुरले ओपन गर्नुहुन्छ भनेपछि यहाँनिर हेर्नुहोस् त्यसको एकदम राम्रो इमेज हामीले राख्छौँ त्यसपछि टाइटल भइहाल्यो त्यसपछि त्यो कहिले पब्लिस भएको कसले गरेको र कति मिनट लाग्छ त्यसपछि केही कमेन्ट यहाँ कमेन्ट एड गरेर भन्छ यहाँ फलो मी भन्ने छ त्यस सोशल ह्यान्डलहरू अनि रिड मोड छ त्यसपछि त्यो रिलेटेड कन्टेन्ट योमा सम्पूर्ण छ अब त हजुरले जति लेख्नुहुन्छ त्यो सम्पूर्ण योमा आउँछ जस्तै योमा हामीले धेरै कुराहरू लेखेका छौँ अनि लास्टमा हेर्न सक्नुहुन्छ यो पनि के छ त यो पोस्टले हजुरले आफ्नो फेसबुकमा ट्विटरमा लिङ्कडिनमा अनि वाट्सएप इन्स्टाग्राम र योमा अरू कुराहरू पनि राख्नु यो सम्पूर्ण प्लेटफर्ममा इजिली सेयर गर्न सक्नुहुन्छ त्यसपछि अगेन आउँछ एबाउट अथर र यहाँनिर आउँछ कमेन्ट गर्नु छ हजुरले राम्रो लाग्यो भनेपछि यहाँदेखि हजुरले इजिली कमेन्ट पनि गर्न सक्नुहुन्छ र हाम्रो अगेन यो फुटर क्रेडिट त यहाँ भयो त्यसपछि हाम्रो ल्यापटप भन्ने पनि क्याटेगोरी नै हो त्यस न्युज भन्ने पनि हाम्रो एउटा अलग क्याटेगोरी हो न्युज रिलेटेड र योमा हामीले न्युज रिलेटेड कन्टेन्ट लेखेका हुन्छौँ र यसको यदि साइड बार हेर्नुहुन्छ भनेपछि यहाँ भ्यू अल पोस्ट छ फलो मी रिड मोड र हामीसँग जति पनि क्याटेगोरिजहरू छ त्यो सम्पूर्ण लिस्टिङ यहाँ गरिएको छ त्यसपछि आउँछ कन्ट्याक्ट भन्ने पेज कन्ट्याक्ट पेजमा चाहिँ हामीसँग अगेन फ्लटिङ आइकन सेयर छ जुन चाहिँ सोशल सेयर गर्न सक्छ यहाँनिर हजुरले आफ्नो नेम इमेल सब्जेक्ट र मेसेज के गर्नुहुने हो त्यो लेखेर सबमिटमा क्लिक गर्नुहुन्छ भनेपछि त्यो चाहिँ डाइरेक्ट हजुरको जुन मेल हजुरले राख्नु भएको छ त्योमा जान्छ यति नै छ हाम्रो बेसिक एन्ड सिम्पल तर ब्युटिफुल हामीले फर्स्ट प्रोजेक्ट गरेका छौँ होप हजुरलाई मन पर्यो होला र यो बनाउन हजुरले कसरी सक्नुहुन्छ यो चाहिँ हाम्रो द कम्प्लिट वेब डिजाइन एन्ड डेभलपमेन्ट कोर्स विथआउट कोडिङ भन्ने हामीसँग कोर्स छ त्यसमा हजुरले इनरोल गर्नुपर्छ र त्यसमा इनरोल गरिसकेपछि यो मात्र नभएर हामीले न्युज वेबसाइट एजेन्सी वेबसाइट त्यसपछि हाम्रो इ कमर्स वेबसाइट एलएमएस वेबसाइट र पोर्टफोलियो वेबसाइट पनि हामीले त्यसमा कम्प्लिट स्क्रैचबाट बनाउन सिकाएका छौँ र त्यसपछि त्योभन्दा अरू हामीले जति पनि वेब डेभलपमेन्ट गर्नलाई हजुरलाई चाहिन्छ त्यो सम्पूर्ण कुराहरू हामीले त्यसमा राखेको छौँ बढी डिटेल चाहियो भनेपछि हजुरले डिस्क्रिप्सन चेक गर्नु होला त्यहाँ हामीले सम्पूर्ण डिटेल हजुरलाई प्रोभाइड गराएका छौँ थ्याङ्क यू